नियमावली मस्यौदा प्रतिवेदनमा छलफल गर्न आज संघीय संसदको संयुक्त बैठक बस्दै कान्तिपुर समाचारमा आज लिपुलेक लिम्पियाधुरा लगायतका क्षेत्र नेपालकै भएको प्रधानमन्त्री दाहालको स्पष्टोक्ति। सीमा विवादको कूटनीतिक समाधान खोजिने। बाजुरामा आज बिहान भूकम्पको धक्का। मध्य प्रदेश सरकारबाट बाहिरियो माओवादी केन्द्र। अन्तर्राष्ट्रियमा युक्रेनको सीमा क्षेत्रबाट रुसमा भएको अतिक्रमणमा आफ्नो समर्थन नरहेको अमेरिकाको स्पष्टोक्ति। र खेलकुदमा ग्वाटेमालालाई हराउँदै अर्जेन्टिना फिफा अन्डर-20 विश्वकपको अन्तिम 16मा। नमस्कार, अब मुख्य समाचार। नक्कली शरणार्थी प्रकरणका अभियुक्तले दिए सिंहदरबार र बालुवाटारभित्रै करोडको कारोबार। भएको बयान। तत्कालीन प्रधानमन्त्री ओलीका स्वकीय सचिवदेखि अहिलेका अख्तियार प्रमुखसम्म मुछिए। संसदीय समिति गठनमा दलीय भागवण्डा नमिल्दा प्रधान न्यायाधीशको सुनुवाईमा ढिलाइ। 15 महिनादेखि न्यायालयका नियुक्ति अवरुद्ध। सर्वोच्चमा 5 सहित 89 न्यायाधीश रिक्त। मध्य पहाडी राजमार्गको प्रस्थान बिन्दु 5 थरको चिवा भन्ज्याङ खण्डको निर्माण अलपत्र। ठेकेदार सम्पर्कविहीन हुँदा सडकको दुरावस्था। आवत जावतमा शास्ति। युक्रेनबाट प्रवेश गरेका 70 जना सशस्त्र विद्रोहीलाई समाप्त पारेको रुसको दावी। युक्रेनी सीमा क्षेत्रबाट रुसमा भएको अतिक्रमणमा आफ्नो समर्थन नरहेको अमेरिकाको स्पष्टोक्ति। र काभा महिला भलिबल च्यालेन्ज कपमा आज नेपाल र भारत आम्ने सामने हुँदै घरेलु टोली सामु भारतलाई हराउँदै समूह विजेता बन्ने अवसर। नक्कली भुटानी शरणार्थी प्रकरणमा समातिएका गिरोहका अभियुक्तले सिंहदरबार र बालुवाटारका उच्च पदस्थलाई समेत मोटो रकम बुझाएको बयान दिएका छन्। शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूले प्रहरी समक्ष बयानमा देशको मुख्य प्रशासनिक केन्द्र र प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाटै करोड लेनदेन भएको बयान दिएका हुन्। यो प्रकरणका योजनाकार सानु भण्डारीले तत्कालीन गृह सचिव रामबहादुर थापा, उनकी पत्नी नयनकला, छोरा प्रतीक, सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई पैसा बुझाएको प्रहरी समक्ष बयानमा भनेका छन्। यस्तै पूर्व उपप्रधानमन्त्री टोकबहादुर रायमाझी, उनका छोरा सन्दीपलाई समेत पैसा बुझाएको दावी गरेका छन्। त्यस्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, सल्लाहकार अजय क्रान्ति साक्यलाई पनि पैसा बुझाएको उनले दावी गरेका छन्। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव टेकनारायण पाण्डे लगायतलाई मोटो रकम बुझाएको भण्डारीले बयानका क्रममा भनेका छन्। उनले इन्द्रजित मार्फत 5.5 करोड र उनका छोरा निरजलाई 1,50,00,000 रुपैयाँ बुझाएको बयानमा बताएका छन्। तत्कालीन गृह सचिव अर्थात् हालका अख्तियार प्रमुख प्रेम कुमार राईलाई इन्द्रजित मार्फत 1 करोड गाडीमा राखिदिएको भण्डारीले दावी गरेका छन्। यसैबीच संगठित अपराधको 60 दिने हदम्यादका कारण आफ्नो अनुसन्धान प्रतिवेदन बुझाए पनि प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान जारी राखेको छ। प्रारम्भिक अनुसन्धानमा 33 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाउने राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको प्रहरीले अन्यको संलग्नतामाथि अनुसन्धान नरोकिने जनाएको छ। 16 जनालाई पक्राउ गरेको प्रहरीले 17 जना फरारको सूचीमा राखेको छ। प्रहरी स्रोतबाट प्राप्त तथ्याङ्क अनुसार केशव तुलाधर, लक्ष्मी महर्जन, धीरेन राई, मोहनराज राई, दीपा हुमागाई, सुनिल बुढाथोकी र विनिता साङदेल लिम्बू फरारको सूचीमा छन्। त्यस्तै निरज कुमार खरेल, हरिभक्त महर्जन, अशोक पोखरेलको खाताबाट पनि नक्कली शरणार्थी बनाउन रकम कारोबार भएको देखिएपछि प्रहरीले प्रतिवादी बनाएको छ। उनीहरूसहित राजेश अर्याल, आशिष बुढाथोकी, गोकुल थापा र रमा थापा पनि फरारको सूचीमा छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले संलग्न नभएको दावी गरेका छन्। पार्टी कार्यालय च्यासलमा हिजो भएको जनवर्गीय संगठनका पदाधिकारीको भेलामा अध्यक्ष ओलीले भुटानी शरणार्थी प्रकरणमा एमाले संलग्न नभएको दावी गरेका हुन्। भ्रष्टाचारमा संलग्नलाई आफै कारबाहीका लागि अग्रसर हुने उनले बताए। नक्कली भुटानी शरणार्थीका नाउँमा मानिस विदेश पठाउने कुरामा एकमुष्टमा भन्न चाहन्छु, नेकपा एमाले त्यसमा संलग्न थिएन, छैन, हुने छैन। अध्यक्ष ओलीले राज्य संयन्त्रको अनुचित प्रयोग गरेर एमालेमाथि प्रहार गर्न खोजिएको भन्दै आक्रोश व्यक्त गरे। नेपाली समाज असहज र अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको र अर्थतन्त्र क्षतविक्षत अवस्थामा पुगेको ओलीको ठहर छ।
सर्वोच्च अदालत 15 महिनादेखि नेतृत्वविहीन छ। संवैधानिक परिषदले गत वैशाख 25 गते नै कायम मुकायम प्रधान न्यायाधीश हरकृष्ण कार्कीको नाम सिफारिस गरे पनि संसदीय सुनवाई समिति गठन नहुँदा सुनवाई प्रक्रिया अघि बढेको छैन। संसदीय सुनवाई समितिमा 2 सदनबाट सिफारिस 15 जना सांसद सदस्य रहने व्यवस्था छ। तर राष्ट्रिय सभाबाट 3 जनाको नाम सिफारिस हुँदा पनि प्रतिनिधि सभामा दलहरूको भागभण्डा नमिल्दा समिति गठन हुन सकेको छैन। नेपाल बारको दबावका बीच 2 साता अघि संवैधानिक परिषदले प्रधान न्यायाधीशमा हरिकृष्ण कार्कीको नाम सिफारिस गरे पनि सुनवाई समिति नहुँदा नियुक्ति प्रक्रिया अगाडि बढ्न सकेको छैन। संविधानको धारा 292 बमोजिम प्रधान न्यायाधीश र न्यायाधीशको नियुक्ति अघि संसदीय सुनवाई गरेर अनुमोदन गर्नुपर्छ। तर अनुमोदन गर्ने समिति गठन गर्ने नियमावली नै संशोधन गर्न बाँकी रहेको संसद सचिवालयका अधिकारीहरूको तर्क छ। केही समय लाग्छ, यो कानुनी प्रक्रियागत कुराहरू पुरा गर्नलाई केही समय चाहिँ लाग्छ। तर दलहरू शीघ्र प्रक्रियाबाट न्यायालय संशोधनको कार्य सम्पन्न गर्ने र संसदीय सुनवाईलाई जतिसक्दो छिटो गर्ने भन्ने कुरामा सहमत हुनुहुन्छ। त्यसैले न्यायालय संशोधनको कार्य पनि जतिसक्दो छिटो हुने कुरामा विश्वस्त हुन सकिन्छ। एकातिर 15 महिनादेखि कामु प्रधान न्यायाधीशका भरमा न्यायालय चलाउनु परिरहेको छ भने अर्कोतिर कामु प्रधान न्यायाधीश कार्कीले आगामी साउन 20 देखि उमेर हदका कारण अनिवार्य अवकाश पाउनेछन्। कामु प्रधान न्यायाधीश कार्कीले आफ्नै नियुक्तिको टुङ्गो नलाग्दा न्याय परिषद र न्यायपालिकालाई समेत क्रियाशील बनाएका छैनन्। पदाधिकारीज्यूहरूले अब किन गर्नु भएन, गर्नुपर्ने ड्युटी उहाँहरूको हो होइन। अब के कारणले नभएको हो भन्ने कुरा त अब यहाँ यो कारणले अहिलेसम्म भएको छैन भनेर कसैले जानकारी दिएका छैनन्। त्यसो भएको हुनाले अब आम पब्लिकले, आम न्यायका उपभोक्ताहरूले चाहिँ अब खाली छ त्यो पक्का हो, किन भएन भन्ने कारण खोज्नु पनि उहाँहरूको राइटकै हो। न्यायाधीशले अवकाश पाउनु 1 महिना अघि नै न्याय परिषदले सिफारिस गर्नुपर्ने प्रावधान छ। विगत 15 महिनादेखि न्यायाधीश रिक्त पदमा नयाँ नियुक्ति हुन सकेको छैन भने यसबीच अवकाश पाउनेको संख्या बढेको छ। सर्वोच्च अदालतमै प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीशको पद रिक्त छ भने कामु प्रधान न्यायाधीश अघि असार 30 गते न्यायाधीश टङ्कबहादुर मोक्तानले पनि अनिवार्य अवकाश पाउँदैछन्। यस्तै जिल्ला अदालतमा 37 जना न्यायाधीशको पद रिक्त छ भने उच्च अदालतमा 6 जना मुख्य न्यायाधीश सहित 47 जना न्यायाधीशको पद रिक्त छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले लिपुलेक, लिम्पियाधुरा लगायतका क्षेत्र नेपालको भन्नेमा कुनै दुविधा नरहेको बताएका छन्। संघीय संसदको राष्ट्रिय सभामा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिने क्रममा उठेका प्रधानमन्त्री दाहालले भारतले अतिक्रमण गरेको दार्चुलाको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र नेपालको रहेकोमा सरकार स्पष्ट रहेको बताए। उनले परराष्ट्र नीति सञ्चालनमा पनि सरकारको धारणा स्पष्ट रहेको बताए। सीमा सम्बन्धी विषयलाई तथ्यका आधारमा समाधान गर्नुपर्ने भएकाले सरकारले यसलाई प्राथमिकतामा राखेको प्रधानमन्त्रीको भनाइ छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूमि हो भन्ने कुरामा नेपाल सरकार बडो प्रष्ट छ र थाती रहेका सीमा सम्बन्धी विषयलाई ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा कूटनीतिक पहलबाट समाधान गर्न सरकार दृढ र प्रतिबद्ध रहेको जानकारी पनि म मान्य सदस्यहरूलाई गराउन चाहन्छु। प्रतिपक्षी दलले अतिक्रमित भूमिका बारेमा सरकार प्रष्ट नभएको भन्दै आलोचना गरेको विषयमा जवाब दिँदै प्रधानमन्त्री दाहालले राष्ट्रिय आकांक्षा पूरा गर्ने गरी नीति तथा कार्यक्रम ल्याइएको र यसले सुशासन र समृद्धिमा सहयोग पुग्ने दावी गरे। उनले नीति तथा कार्यक्रमका केही पुराना विषयलाई निरन्तरता दिँदैमा परम्परागत भन्न नमिल्ने बताए। दाहालले अहिले देशको अर्थतन्त्रमा चुनौती रहे पनि बाहिर हल्ला गरे जस्तो अवस्था नरहेको दावी गरे। अर्थतन्त्र दबावमा छ, अप्ठ्यारोमा छ, तर के कुरा साँचो होइन भने श्रीलङ्कातिर हुँदैछ भन्ने कुरा चाहिँ साँचो होइन। त्यो अनावश्यक आतंक सिर्जना गर्ने झुटो कुरा हामी कसैले पनि गर्न हुँदैन। सङ्कटमा त छ, तर श्रीलङ्काको स्थितितिर जाँदै छैन। हाम्रा सूचकहरूले त्यस्तो देखाउँदैनन्।
सांसदहरूले चीन भ्रमण रोकेर भारत नै जान किन कुर्नुपर्ने भन्दै प्रश्न गरेका थिए। जवाफमा प्रधानमन्त्री दाहालले सरकारले निर्णय नै गरेर भ्रमण नरोकेको र त्यति बेलाको राजनीतिक परिस्थिति र चिनिया राजदूतले समेत पछि गर्नुपर्छ होला भन्ने सल्लाह दिएको बताए। उनले सांसदहरूले दिएका सुझावलाई बजेटमा समावेश गरेर अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गरे। बजेटले स्थानीय तहमा विशेष कार्यक्रम ल्याउने र जसलाई 6 महिनाभित्र कार्यान्वयनमा लैजाने गरी तयारी भएको उनको भनाइ थियो। प्रधानमन्त्रीको जवाफसँगै राष्ट्रिय सभाले सरकारको नीति तथा कार्यक्रम पारित गरेको छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा प्रतिनिधि सभामा भने हिजो पनि छलफल जारी रह्यो। प्रतिनिधि सभामा 3 दिनदेखि जारी छलफलमा सांसदहरूले दलगत रूपमा आफ्ना धारणा राखेका छन्। हिजोको छलफलमा सत्तारूढ दलका सांसदहरूले आर्थिक सङ्कट समाधानका लागि नीति तथा कार्यक्रम प्रभावकारी हुने दावी गरे। हामीले नीति कार्यक्रममा लेखिएका विषयवस्तुहरूलाई बजेटमा अभिव्यक्त गर्दै त्यो बजेटलाई क्रियान्वयन गर्नको लागि देखिएका समस्याहरू जो छन्, जसका उपायका बारेमा यहाँ व्याख्या गरिएको छ, त्यसलाई व्यवहारमा लागू गरौँ। फिर्ता लिनै पर्ने, पुनर्लेखन गर्नै पर्ने खालको आवश्यकता चाहिँ मैले ठानिनँ। केही सुझावहरू आएका छन्, अत्यन्त राम्रा, प्रतिपक्षहरूबाट पनि राम्रा सुझावहरू आएका छन्। ती सुझावहरूलाई समेटेर जाँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। विपक्षी सांसदहरूले भने नीति तथा कार्यक्रमले मुलुकका समस्या समाधान गर्न नसक्ने जिकिर गरेका छन्। पुँजीगत खर्च चाहिँ हुन सकेन हाम्रो मुलुकमा। पुँजीगत खर्च नभएको चाहिँ समस्या के हो? नीतिगत समस्या हो कि कानुनी समस्या हो कि संरचनागत समस्या हो कि के हो? त्यसको चाहिँ पहिचान गर्नु पर्यो। यो नीति र कार्यक्रममा चाहिँ पुँजीगत समस्या समाधान, पुँजीगत खर्च कम भएको समस्या समाधान गर्ने कुरामा ठोस कानुनी संशोधन गर्छु त भनेको छ, तर ठोस रूपमा यस प्रकारले यो कानुनको संशोधन गर्छु भनेर भनेको छैन। यो नीति तथा कार्यक्रमको गति पनि छैन, गन्तव्य पनि छैन। यसको यो तपाईँको त्यही निरन्तरता, कर्मकाण्डी निरन्तरता बाहेक केही पनि छैन। म के निवेदन गर्छु भनेर भन्दाखेरि यो नीति तथा कार्यक्रम हुँदै बजेट भाषणसम्म आउँदाखेरि यो नीति तथा कार्यक्रम बजेट भाषण भएर होइन, जनताको चुलोमा रासन भएर चाहिँ पुगोस् भन्ने म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। सरकारले आगामी आर्थिक वर्षका लागि जेठ 5 गते प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा आइतबारदेखि छलफल जारी छ। यस्तै संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावलीको मस्यौदा पेश गर्न 4 बजे आज संयुक्त बैठक बोलाइएको छ। समाचार अझै बाँकी छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। ठेकेदार इमान्दार हुन्थे भने मध्य पहाडी राजमार्गको सुरुवाती बिन्दु 5 थरको चिवा भन्ज्याङ नाकासम्म 2 वर्ष अघि नै सडक कालोपत्रे भइसक्थ्यो। कालोपत्रे गर्न ठेक्का लिएर ठेकेदार नै गायब भएपछि ठाउँ ठाउँमा खसेको पहिरो, ढिस्को र धाँजा फाटेको सडकका कारण सवारी साधन गुडाउन ठुलै जोखिम मोल्नुपर्छ। सडकको दुरावस्थाले सीमा क्षेत्रका नागरिक र सुरक्षाकर्मीलाई सबैभन्दा बढी सकस छ। मध्य पहाडी राजमार्गको पूर्वी खण्ड अन्तर्गत थर्पुको दारिम्बादेखि चिवा भन्ज्याङ जोड्ने सडक कालोपत्रे गर्न शिवशक्ति निर्माण सेवाले ठेक्का लिएको थियो। सम्झौता सकिएको 2 वर्ष बित्दासम्म कम्पनीले कामै सुरु गरेको छैन। पानी पर्नासाथ पहिरो खसेर ट्र्याक अवरुद्ध हुन्छ। ठाउँ ठाउँमा सडक धाँजा परेको छ। त्यसकारण च्याङथापुदेखि हिँडेका सवारी साधन गन्तव्य पुगेर फर्किन कति समय लाग्छ भन्ने टुङ्गो नै हुँदैन। सबैभन्दा उत्कर्ष लापरवाही चाहिँ यो नियन्त्रण गर्ने ठाउँ हुँदैन कि यो ठेकेदार भन्ने हुँदो रहेछ। यो बाटो यतिखेर पिच भइसक्नु पर्ने हो हामीले सुनेअनुसार। अहिलेसम्म केही छैन। यो धुलो र हिलो खाँदै हामी च्याङथापुवासीहरू बसेको। राजमार्गको पाँचथर खण्डको 114 किलोमिटर मध्ये 51 किलोमिटर सडक कमजोर छ। दारिम्बादेखि च्याङथापुसम्म ग्राभेल भएर जेनतेन गाडी गुडिरहे पनि च्याङथापुभन्दा माथि 30 किलोमिटर सडक नाजुक छ। दारिम्बादेखि चिवा भन्ज्याङसम्मको 51 किलोमिटर सडक पक्की गर्न शिवशक्ति निर्माण सेवाले 2076 साल माघ 1 गते 1 अर्ब 25 करोड रुपैयाँमा सम्झौता गरेको थियो। 2078 साल माघभित्रै काम सक्नुपर्ने सम्झौता भए पनि हालसम्म 10% मात्रै काम भएको छ। ठेकदारले काठमाडौँ हुनुहुन्छ, हामी गर्दैछौँ, हामी रफ्तारमा छौँ भन्ने, तर कामै नउठाइदिने, अब यसरी हुँदैन भनेर हामीले चाहिँ म्याद थपिनु पनि हुँदैन, अर्को ठेकदार अर्को ठेका प्रक्रियामा जानुपर्छ भनेर चाहिँ हामीले एकदम ताकेता गरेका छौँ।
च्याङथापुदेखि चिवा भन्ज्याङसम्म ब्याक कटिङ गरेर छोडिएकाले सवारी साधन फस्ने तथा सडकको बीचमा थुप्रिएका ढुङ्गाले यातायात चल्न कठिन छ। बनाउँदै अलपत्र छाडेकाले कुनै ठाउँमा जीप र पिकअप समेत छिर्ने बाटो छैन। बाटोको खराब अवस्थाका कारण सीमा क्षेत्रमा बस्ने नागरिकसँग बिओपीका सुरक्षाकर्मीले बर्खा अघि नै खाद्यान्नको जोहो गर्नुपर्ने बाध्यता छ। बाटोहरू चाहिँ तपाईँको पहिरोले जाने अनि गाडी माथिसम्म नआउने भएकोले हामीहरूलाई खाद्यान्न ढुवानी गर्न चाहिँ अति असुविधा भएको छ। सरकारको उच्च प्राथमिकतामा परेको यो सडकलाई यो हालतमा छोड्ने ठेकेदार कम्पनीलाई कारबाही हुनुपर्ने हो। तर सरकारले भने उल्टै म्याद थपेर पुरस्कृत गर्न लागेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, याङवरक 5 थर। राष्ट्रिय साइबर सुरक्षा अनुगमन केन्द्रले अनलाइनका माध्यमबाट साइबर सम्बन्धी घटनाको जानकारी दिन आह्वान गरेको छ। सरकारी सञ्चार तथा सूचना प्रविधि प्रणालीको सुरक्षाका लागि सञ्चार मन्त्रालयमा यो केन्द्र सञ्चालित छ। सूचना प्रविधिको विकास र बढ्दो प्रयोगसँगै साइबर सुरक्षाको जोखिमको पहिचान गर्न र त्यसबाट हुने दुष्परिणाम रोक्न विद्युतीय कारोबार ऐन अन्तर्गत यो केन्द्र बनाइएको हो। सरकारी निकायको सूचना प्रविधिमा आधारित प्रणाली, नेटवर्क, तथ्याङ्क र प्रोग्रामलाई हानि पुर्याउने गतिविधि भएमा तुरुन्तै सहायता गर्न केन्द्र स्थापना गरिएको हो। राष्ट्रिय सूचना प्रविधि केन्द्र अन्तर्गत रहेको सरकारी डाटा सेन्टरलाई केन्द्रले अनुगमन गर्छ। केन्द्रको वेबसाइटबाटै वेबसाइटको सुरक्षा अवस्था बुझ्न, साइबर आक्रमण सम्बन्धी कुनै घटनाको जानकारी दिन सकिन्छ। आइपीहरूलाई चाहिँ यहाँ हामीले चाहिँ मोनिटरिङ गर्छौँ। भनेको त्यो सिस्टममा राख्ने बित्तिकै के हुन्छ, त्यसमा आएको प्याकेटहरू हुन्छ, हामी नेटवर्कबाट फ्लो भएको प्याकेटहरू हुन्छ, त्यो प्याकेट चाहिँ कति आयो कति गयो त्यो हामी हेर्छौँ। अनि एकैचोटि धेरै म्यासिभ आएको छ भने केही प्रब्लम छ हामी बुझ्नु पऱ्यो। भनेपछि त्यसलाई एनालाइसिस गर्छौँ, यो किन आएको होला भनेपछि सम्बन्धित ठाउँमा हामीले व्यक्ति पनि पठाउँछौँ अनि व्यक्ति गएर त्यहाँ सल्भ गर्छ। केन्द्रले सरकारी सूचना प्रविधि प्रणालीमा साइबर सुरक्षा अवस्थाको 24 घण्टा अनुगमन गर्छ। महत्त्वपूर्ण जिम्मेवारी बोकेको केन्द्रमा जनशक्तिको भने अभाव छ। सञ्चार मन्त्रालयका 2 वा राष्ट्रिय सूचना प्रविधि केन्द्रमा 2 जना इन्जिनियर खटिएका छन्। 3 जना सुरक्षा विश्लेषकलाई परामर्शदाताको रूपमा राखिएको छ। अहिले चाहिँ परामर्श सेवाबाट लिइरहेछौँ र उहाँहरूले पनि टेक्नोलोजी ट्रान्सफर भन्छ नि, नलेज ट्रान्सफर त्यो गरिराख्नु भएको छ। यहाँ हेर्नुपर्ने हुन्छ, त्यसपछि हाम्रो इन्जिनियरहरूलाई पनि ट्रेन गरिराख्नु भएको छ। भनेपछि हाम्रै इन्जिनियरले अहिले L1 को काम मजाले गर्न सकिरहेछ। L2, L3 लेभलको जुन हुन्छ हाई लेभलको स्किल चाहिँ त्यो भएको छैन। त्यसको लागि हामीले ट्रेनिङहरूको सञ्चालन गर्छौँ। जस्तै हामी साइबर ड्रिलको ट्रेनिङ चाहिँ प्रत्येक वर्ष चाहिँ सञ्चालन गरिरहेछौँ। मानवीय तथा प्राकृतिक कारणले सूचना प्रविधि प्रणाली अवरुद्ध भएमा त्यसलाई छिटो सञ्चालनमा ल्याउन केन्द्रले सहयोग गर्छ। काठमाडौँ उपत्यकाको बढ्दो जनघनत्व र सवारी साधनको चापलाई सहज बनाउन सरकारले 2058 सालमा बाहिरी चक्रपथको अध्ययन सुरु गरेको थियो। आयोजनाका लागि आर्थिक वर्ष 2061-62 देखि बजेट विनियोजन हुँदै आएको छ। बाहिरी चक्रपथ विस्तारका नाममा जग्गा कारोबारीले प्रशस्त लाभ नलिएका पनि होइनन्। खेतीयोग्य जमिन बिजुलीको गतिमा घडेरीमा परिणत भए र ती जमिनमा अहिले बस्ती नै बनिसकेको छ। तर योजना र बजेट बिनै आयोजना घोषणा गर्दा 21 वर्ष बितिसक्दा पनि बाहिरी चक्रपथ सम्भाव्यता अध्ययनमै सीमित छ। काठमाडौँ, भक्तपुर र ललितपुर तीनवटै जिल्ला समेटिने गरी 8 लेनको करिब 72 किलोमिटर बाहिरी चक्रपथ प्रस्ताव गरिएको थियो। पहिलो चरणमा चोबार सतुङ्गल 6.6 किलोमिटर खण्डमा नक्साङ्कन गरिएको थियो। तर 2075 सालमा गरिएको मन्त्री परिषदको प्रतिवेदनले जग्गा प्राप्ति ऐन 2034 अनुसार जग्गा अधिग्रहण गर्ने शब्द छुटाएपछि सरकारले अहिलेसम्म जग्गा अधिग्रहणको सूचना समेत निकाल्न सकेको छैन। ऐन अनुसार प्रतिवेदन संशोधन गर्न प्राधिकरणले पटक पटक पहल गरे पनि सरकारले बेवास्ता गर्दै आएको छ। निर्माणको फाइल यतिखेर शहरी विकास मन्त्रालयमा थन्काइएको छ। बस्ती बढिसक्यो, धेरै जग्गाको मोल बढी भइसक्यो, घर पनि धेरै बनिसक्यो। अहिले त बन्न चाहिँ गाह्रै होला जस्तो लाग्छ। नक्सामा भएर पनि यहाँ बाटो चाहिँ छैन। अब आउने नआउने केही फिक्स पनि छैन। यहाँ घरहरू धमाधम बनिरहेको छन्, नक्सा पास भएकै छ। यो अब खै के हो, सरकारको कुरा अब फिक्स छैन। पहिलो खण्डमा करिब 8000 रोपनी जग्गा र 14000 जग्गा धनीलाई मुआब्जा दिनुपर्नेमा अहिले त्यहाँ 300 बढी घर निर्माण भइसकेका छन्। अब जग्गा अधिग्रहण गर्न मात्रै 1 अर्ब रुपैयाँ बराबर मुआब्जा दिनुपर्ने देखिएको छ।
समग्र चक्रपथ विस्तारका लागि 80,000 देखि 1 लाख रुपैयाँ जग्गा अधिग्रहण गर्नुपर्नेछ, जसको लागत 72 अर्ब आंकलन गरिएकोमा अहिले 2 खर्ब पुगिसकेको छ। उपत्यका विकास प्राधिकरणले 2078 सालमा गरेको अध्ययनले आयोजना वरपर 2219 घर निर्माण भइसकेको देखिएको छ, तर स्रोत जुटाउने कुनै टुङ्गो छैन। एउटा नीतिगत रूपमै चाहिँ सरकारको निर्णयको अपेक्षा पनि गरेका छौँ हामीले। एउटा त्यो भयो। दोस्रो कुरो चाहिँ प्रोजेक्टलाई साँच्चै नै अगाडि बढाउने हो भने बजेटमा चाहिँ प्रायोरिटीको साथ आउनुपर्ने अवस्था देखिन्छ। अनि कार्यक्रम र बजेटले सपोर्ट हुनु पर्यो र पोलिटिकल्ली चाहिँ कमिटमेन्ट हुनु पर्यो। यो हाम्रो चाहिँ एम्बिसियस प्रोजेक्ट हो, यसलाई गर्नै पर्छ भन्ने चाहिँ कमिटमेन्ट सहित आयो भने अझै पनि हामी यसका चाहिँ केही विकल्पहरू साथ गएर चाहिँ सर्टेन सेक्टरहरूमा हामी केही अचिभमेन्ट गर्न सक्छौँ। आयोजनाको प्रशासनिक काममा मात्रै आजसम्म करिब 13.5 करोड खर्च भइसके पनि कुल सडक मध्ये 54.47% को मात्र अध्ययन सकिएको छ। योजना र बजेट बिना लोक रिझाइका लागि सरकारले घोषणा गरे पनि बढ्दो सवारी चापका कारण यो मार्ग अहिले उपत्यकामा अपरिहार्य भइसकेको छ, तर सरकारको प्राथमिकतामा पर्न सकेको छैन। अब भोलि चाहिँ काठमाडौँ तर फास्ट ट्र्याक जोडिँदाखेरि पनि यो चाहिने प्रोजेक्ट जस्तो देखिन्छ र काठमाडौँ उपत्यकालाई पनि अब अलिकति एक्सपान्ड गर्नको लागि पनि यो परियोजना चाहिँ एकदम अपरिहार्य देखिन्छ। र अब राज्यले चाहिँ ढिला नगरी यसको चाहिँ जग्गा अधिग्रहण गर्ने कामहरूलाई चाहिँ चुस्त दुरुस्त रूपमा अगाडि बढाउनुपर्छ। यदि ल्यान्ड पुलिङको कन्सेप्टमा जाने हो भने कसरी जाने त्यसलाई अध्ययन गरेर चाँडोभन्दा चाँडो हामी इम्प्लिमेन्टेसनमा जानै पर्छ। महालेखा परीक्षक कार्यालयको 60औं प्रतिवेदनमा पनि आयोजनाको अवधारणा आएको 21 वर्ष पूरा हुँदा पनि सम्भावना अध्ययन बाहेक अरू काम हुन नसकेको उल्लेख छ। महालेखाले बाहिरी चक्रपथ निर्माणको निश्चित ढाँचा र कार्ययोजना पुनरावलोकन गरी लागत र लाभको पनि विश्लेषण गर्नुपर्ने सरकारलाई सुझाव दिएको छ। कान्तिपुर समाचारका लागि अस्मिता पराजुली, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमत काठमाडौँको बाहिरी चक्रपथ निर्माण आयोजना 21 वर्षसम्म पनि किन अलपत्र परेको होला? ए, प्रतिबद्धताकै अभाव, बी, अधिग्रहणको समस्या र सी, स्रोतको कमी। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबीवासी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। दर्शकवृन्द, तपाईँलाई थाहा छ, 1 दशक अघिसम्म कुल भूभागको करिब 44% वन क्षेत्र रहेको हाम्रो देशमा अहिले 45% भूभाग वनले ओगटेको छ। अझ रोचक त के छ भने राष्ट्रिय वनको 35% त नागरिक तहबाट संरक्षित सामुदायिक वनले ढाकेको छ। 22,000 भन्दा बढी सामुदायिक वन उपभोक्ता समूहमा मात्रै 40 लाख भन्दा बढी जनसङ्ख्या प्रत्यक्ष अप्रत्यक्ष आबद्ध छ। विकास आचार्य र अञ्जना लामिछानेको यो रिपोर्ट। झण्डै आधा हिस्सा जमिन वनले ओगटेको देशका लागि आमदानी बढाउन र जलवायु परिवर्तन न्यूनीकरणमा कति योगदान पुगेको होला? नेपालमा सामुदायिक, कबुलियती, साझेदारी, संरक्षित, निजी र धार्मिक वन छन्। 22,000 भन्दा बढी सामुदायिक वन र 31 साझेदारी वनसहित अन्य वनमा गरी 80 लाख बढी जनसङ्ख्याले वनबाट प्रत्यक्ष रूपमा लाभ लिएको त देखिन्छ नै, यसले सिङ्गो पर्यावरणीय प्रणाली सन्तुलित राख्न समेत महत्त्वपूर्ण भूमिका खेलेको छ। घाँस दाउरा र काठ प्रयोग र बिक्रीबाट मात्रै हजारौंले रोजगार पाएको दावी गर्ने वन मन्त्रालयसँग लाभग्राहीको यकिन तथ्याङ्क भने छैन। तर वन विनाश र चोरी पैठारी रोक्न चुनौती कायमै रहेको उसको दावी छ। नेपालमा सन् 1978 देखि समुदायले वनको संरक्षण र सदुपयोग गर्दै आएको पाइन्छ। यसरी हेर्दाखेरि समग्रमा राष्ट्रिय वनलाई चाहिँ जसरी विभाजन गर्यो, कानुनद्वारा पनि विभाजन गरेको छ। सामुदायिक वनको अवधारणा वनको संरक्षण, सम्वर्धन र सदुपयोग गर्ने गरी ल्याइएको हो। सामुदायिक वनका लागि गठित उपभोक्ता समितिको अग्रसरतामा वन संरक्षण मात्रै भएको छैन, अन्तर्राष्ट्रिय रूपमा नेपालले ख्याति कमाएको छ। वन संरक्षणका नाममा नेपालले 1 दर्जन भन्दा बढी अन्तर्राष्ट्रिय पुरस्कार पाएको छ। सामुदायिक वनको संरक्षण जुनमा चाहिँ तपाईले चाहिँ यो वन डडेलो, चोरी सिकारी, निकासीमा चाहिँ नियन्त्रण गरेको हुन्छ। पर्यावरणको हिसाबले राम्रो संरक्षण गरेका छन्, गस्ती परिचालन गरेका छन्। इकोसिस्टम सर्भिस भन्छ हामीले हैन, यो वातावरणीय सेवा, विभिन्न किसिमको वातावरण सेवा, तपाईँ हामीले नदेखिने वातावरण सेवा विश्वकै नमुनाको रूपमा स्थापित भएको छ। समुदायले व्यवस्थापन गरेपछि नेपालमा काभ्रेबाट समुदायलाई वन हस्तान्तरण गर्न सुरु गरेको पाइन्छ। 2013 सालमा निजी वनलाई राष्ट्रियकरण गरिएको थियो। सामुदायिक वन कार्यक्रम भने 2035 सालदेखि लागू भयो।
सामुदायिक वन कार्यक्रमले पहिचान, समूह गठन, कार्य योजना, कार्यान्वयन र पुनरावलोकन गरी 5 तहमा काम गर्ने गरेको छ। आवश्यक पर्ने घाँस दाउराहरू पनि हामीले उपलब्ध गराउन सफल भएका छौँ, सबैको चित्त बुझाएका छौँ। अब यो चोरी सिकारी चाहिँ एकदमै ठुलो जोखिम भएको छ। मङ्गलबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालले सामुदायिक वनले जलवायु परिवर्तनको अनुकूलन र न्यूनीकरणमा उल्लेखनीय योगदान पुर्याएको बताए। दाहालले वन क्षेत्रको नीतिगत, कानुनी र संरचनागत सुधार गर्ने प्रतिबद्धता पनि जनाए। सामुदायिक वनले जलवायु परिवर्तनको अनुकूलन र न्यूनीकरणमा उल्लेखनीय योगदान पुर्याएको छ। गत वर्षको एक अध्ययनले हरियो वन कार्यक्रमले नेपालमा जलवायु परिवर्तन अनुकूलन प्रवर्धन हुने निष्कर्ष निकालेको थियो। त्यसो त सन् 2011मा मापल क्रोफ्टले जलवायु परिवर्तन संवेदनशीलता सूचकाङ्कमा नेपाललाई 4औं नम्बरमा राखेको छ। विश्वव्यापी रूपमा जलवायु परिवर्तनको अवस्था हेर्दा नेपालमा यसले असर पार्ने देखिन्छ। यसलाई रोक्न वन संरक्षण र वृक्षारोपण त गर्नुपर्छ नै, सरकारले पनि यसबारे थप सहयोग गर्न आवश्यक छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। तपाईँको क्षेत्रमा सामुदायिक वनबाट उपभोक्तालाई के कस्तो लाभ भइरहेको छ? जनताको आवाज। सामुदायिक वनले गर्दा चाहिँ हामीले हरेक वर्ष दाउराहरू किन्नु पर्दैन। आफ्नो जङ्गल नभए पनि सामुदायिक जङ्गलबाट घाँस, दाउरा, सोतर, काठ राम्ररी चलाउन पाइन्छ। सामुदायिक वनले जति दिनुपर्ने हो त्यो दिन सकेको छैन। भोज भातहरूको लागि दुना टपरी अनि हरियो घाँस स्याउलाहरू। उपभोक्तामा जो बसेको छ नि उपभोक्ता समितिमा तिनीहरूलाई फाइदा छ। घाँस, सोतर, पतकर लगायत सम्पूर्ण वन पैदावारहरू चाहिँ सहज ढङ्गबाट उपभोक्ताहरूले प्राप्त गर्न सकिरहेछ। सामुदायिक वन महासङ्घबाट अथवा चाहिँ वन ऊबाट चाहिँ हामीहरूलाई चाहिँ जुन अभिवृद्धि क्षमता अभिवृद्धि सम्बन्धीको तालिमहरू, काठहरू पनि पाइरहेका छन्। दहतो तिरेर काठ पाइएको छ। दाउरा भयो, घाँस भयो, स्वच्छ हावा पनि पाइने। दाउराको फाइदा, काठपातको फाइदा। मधेसमा कुनै प्रभावकारी यो समितिले गर्दा छैन। वैधानिक तरिकाले गोलियाहरू समितिद्वारा उपलब्ध गराइन्छ। उपभोक्ताहरू चाहिँ माग अनुसार चाहिँ पाइन्छ। नाङ्गा खुइले डाँडाहरूमा बिरुवा रोपण गरेर हरियाली बनेको छ। निवेदनहरू चढाएर हामीले किलाहरू अनि गोठको लागि हामीले डाँडाहरू, केही खामहरू पनि, रुखहरू नकाटेपछि संरक्षण गरिसकेपछि मुहानहरू पनि नसुक्ने। आम्दानीको स्रोतहरूले गाउँ तहमा विकास भएको छ। सोतर, दाले घाँस फाइदा लिएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। जेठ 15मा बजेट सार्वजनिक गर्ने तयारीमा रहेको अर्थ मन्त्रालय बजेट भाषणलाई अन्तिम रूप दिने चटारोमा छ। बजेट सहितका विकासे आयोजनाको बारेमा मन्त्रालयले टुङ्गो लगाइसकेको छ भने नीतिगत व्यवस्था भने जेठ 14सम्म समावेश गर्ने मन्त्रालयले जनाएको छ। संविधानको धारा 119 को उपधारा 3मा सरकारले जेठ 15मै बजेट संसदमा पेश गर्नुपर्ने व्यवस्था छ। त्यसै अनुसार अहिले अर्थ मन्त्रालय विभिन्न सरकारवाला निकायको सुझावलाई समेत बजेट भाषणको मस्यौदा तयार गर्दैछ। त्यस्तै यो वर्षको आर्थिक सर्वेक्षण वा सार्वजनिक संस्थानको रिपोर्ट भने छाप्नका लागि छापाखानामा पठाइसकेको छ। आर्थिक ऐन र बजेट भाषण भने मन्त्रालयले जेठ 14मा टुङ्गो लगाएर मात्रै छापाखानामा पठाउने गरेको छ। बजेट मूल डकुमेन्ट भइहाल्यो, त्यो सँगसँगै अरू डकुमेन्टहरू पनि पेश गर्नुपर्ने हुन्छ। सबै डकुमेन्टहरू हामी चाहिँ एउटा स्केड्युलमा अब 15 गते पेश गर्नको लागि हामीले प्रेसको क्षमता पनि हेर्नु पर्यो। प्रेसको क्षमता हेरेर हामीले आफ्नो हिसाबले चाहिँ कामहरू गरिरहेछौँ। केही डकुमेन्टहरू चाहिँ प्रेसमा गइ पनि सकेको छ। संस्थानहरूको प्रगति प्रतिवेदनहरू हुन्छ। त्यसपछि यो वर्ष चालु आर्थिक वर्षको 8 महिनाको प्रगति विवरणहरू हुन्छ। ती विवरणहरू चाहिँ हामी प्रेसमा पठाइ पनि सकेका छौँ। सरकारले वैशाख 24मा बजेटको प्राथमिकता तथा सिद्धान्त र जेठ 5मा नीति तथा कार्यक्रम संसदमा पेश गरिसकेको छ। नीति तथा कार्यक्रमलाई राष्ट्रिय सभाले पास पनि गरिसकेको छ। बजेटका प्राथमिकता र सिद्धान्त तथा नीति कार्यक्रमसँग मेल खाने गरी सरकारले बजेट भाषणको मस्यौदालाई अन्तिम टुङ्गो लगाउन भने बाँकी छ। धान, मकै र तरकारी खेतीको सिजन चलिरहँदा धनकुटा सहित कोशी प्रदेशका पहाडी जिल्लामा किसानले पर्याप्त मात्रामा रासायनिक मल पाउन सकेका छैनन्।
गएको चैतेता धनकुटा तेह्रथुम र सङ्खुवा सभाका लागि जम्मा 610 टन युरिया र 100 टन डिएपी मल आएपछि मल अभाव हुने देखिएको छ। बाली लगाउने मुख्य सिजन चलिरहँदा मागको 3% पनि मल उपलब्ध नभएको स्थानीय तहमा रहेका कृषि शाखाले जनाएका छन्। साल ट्रेडिङ र कृषि सामग्री कम्पनीबाट धनकुटाका लागि प्राप्त 410 मेट्रिक टन कोटाको मल 7वटै स्थानीय तहलाई समानुपातिक रूपमा वितरण गरिएको कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ। 210 मेट्रिक टन र सामग्री कृषि सामग्री कम्पनीबाट 200 मेट्रिक टन आएको छ। जम्मा 410 मेट्रिक टन आएकोमा हामीले सबै पालिका 7वटा स्थानीय तहहरूलाई कोटा निर्धारण गरेर पठाइसकेका छौँ। सीमित मात्रामा युरिया र डिएपी प्राप्त भए पनि अहिलेसम्म पोटास मल प्राप्त नभएको कृषि सामग्री कम्पनी धनकुटाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले युक्रेनको सीमावर्ती क्षेत्रबाट रुसभित्र भएको अतिक्रमणप्रति आफ्नो समर्थन नरहेको स्पष्ट पारेको छ। युक्रेनसँग सीमा जोडिएको रुसको बेलगोरोड क्षेत्रमा सोमबार अतिक्रमण भएको थियो, जसमा संलग्न 70 जना विद्रोहीलाई समाप्त पारेको रुसले दाबी गरेको छ। रुसले गत वर्ष युक्रेनमाथि आक्रमण सुरु गरे यताको यो नै अहिलेसम्मकै प्रमुख सीमा पार कारबाही हो। अतिक्रमण समाप्त भएको घोषणापछि रुसले जारी गरेको क्षतिग्रस्त सैन्य सवारी साधनका तस्बिरमा अमेरिकामा निर्मित हम्भी मोटरका साथै पश्चिमा देशमा निर्मित अन्य सवारी साधन छन्। यता अमेरिकाले भने रुसभित्रको आक्रमणका लागि आफूले प्रोत्साहित नगरेको बयान दिएको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याथ्यू मिलरले उक्त अतिक्रमणमा अमेरिकामा निर्मित हात हतियार प्रयोग गरिएको भन्ने रिपोर्टको सत्यताप्रति पनि आशंका व्यक्त गरेका छन्। युक्रेनसँग सीमा जोडिएको रुसको बेलगोरोडका गाउँहरू सोमबार एकाएक बमबारी भएपछि खाली गराइएका थिए। अतिक्रमण गर्न आउने 70 जना सशस्त्र विद्रोहीलाई मारेको र ती सबै युक्रेनी भएको रुसको दाबी छ, तर युक्रेनले पनि रुसी दाबीलाई खारेज गरेको छ। यसैबीच राष्ट्रपति भ्लादिमिर पुटिनको विरोध गर्दै आएका 2वटा रुसी अर्धसैनिक समूहले उक्त अतिक्रमणको जिम्मेवारी लिएको समाचारमा जनाइएको छ। समाचार अझै बाँकी छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। काबा महिला भलिबल च्यालेन्ज कपमा घरेलु टोली नेपाल र बलियो भारत आम्ने सामने हुँदैछन्। यो खेल दिउँसो 3 बजे राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सुरु हुनेछ। दुवै टिम सेमिफाइनलमा प्रवेश गरिसकेका छन्। समूह ए अन्तर्गत हुने यो खेलले समूह विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। नेपाल अपराजित हुँदै समूह विजेताका रूपमा सेमिफाइनल प्रवेश गर्न चाहन्छ। नेपालले यसअघि तुलनात्मक रूपमा कमजोर किर्गिस्तान र बङ्गलादेशलाई हराएको थियो। यी दुवै टिम विरुद्ध नेपालले 1 सेट पनि गुमाएको थिएन। प्रशिक्षक जानदीप ब्रन्टले भारत विरुद्धको खेल मात्रै नभई सबै खेल महत्त्वपूर्ण भएको बताएका छन्। भारत र नेपाल सो कबड हलमा पछिल्लो पटक 2019 मा 13औं दक्षिण एसियाली खेलकुद सागमा आम्ने सामने भएका थिए, जसमा नेपाल पराजित भएको थियो। प्रतियोगिताबाट बाहिरिसकेका किर्गिस्तान र बङ्गलादेश भने आफ्नो अन्तिम खेलमा जित दर्ता गरी सुखद अन्त्य गर्न चाहन्छ। यो खेल बिहान 10 बजे सुरु हुनेछ। यस्तै सोही भेन्यूमा 12:30 बजे समूह बी मा उज्बेकिस्तान र कजाकिस्तान आम्ने सामने हुँदैछन्। श्रीलङ्का र मालदिव 6:30 बजे आम्ने सामने हुनेछन्। शहीद स्मारक ए डिभिजन लिगमा आजबाट 21औं चरणका खेलहरू सुरु हुँदैछन्। शीर्ष होडमा रहेका जलखेल युवा क्लब र साबिक विजेता मचिन्द्र फुटबल क्लब आम्ने सामने हुनेछन्। यो खेल साँझ 6 बजेबाट दशरथ रङ्गशालामा सुरु हुनेछ। जलखेल 33 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। उसले यदि आज मचिन्द्रलाई हराए उसैलाई उछिन्दै शीर्ष 2 मा उक्लिनेछ भने शीर्ष स्थानको चर्च बोइजको दूरी मात्र 1 अङ्कमा झार्नेछ। दोस्रो स्थानको मचिन्द्रको 34 अङ्क छ। यदि आज जलखेललाई हराए शीर्ष स्थानको चर्च बोइजसँगको अङ्क बराबरी गर्नेछ। पहिलो लेगमा मचिन्द्र जलखेलसँग 3-1 गोलले पराजित भएको थियो। यस्तै दिउँसो 2 बजे दशरथ रङ्गशालामा त्रिभुवन आर्मी र न्युरो टिम एनआरटी आम्ने सामने हुनेछन्। यस्तै एपीएफ र सङ्कटा दिउँसो 3 बजे च्यासल मैदानमा खेल्नेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।